गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गर्न कंग्रेसले दियो अल्टिमेटम, सदन अवरुद्ध भए पनि सरकार चलाइरहने रविको अभिव्यक्तिप्रति आपत्ति। इलाम दुईमा 15 वैशाखमा हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा कंग्रेसको क्षेत्रीय समितिद्वारा 7 जनाको नाम सिफारिस, 8 क्षेत्रभित्र राय सहित प्रदेश कार्यसमितिमा पठाइने। नेपाल पत्रकार महासंघको केन्द्रीय महाधिवेशन आगामी वैशाख 21 गते लुम्बिनीमा हुने, केन्द्रीय महाधिवेशनले महासंघको नयाँ नेतृत्व समेत चुन्ने। मिटर ब्याज सम्बन्धी उजुरी लिनको लागि डेस्क स्थापना गर्न गृह मन्त्रालयको निर्देशन, पीड़ितहरूका गुनासा तत्काल सुनवाई गर्न जिल्ला प्रशासन कार्यालयहरूमा अधिकृत स्तरको कर्मचारीलाई जिम्मेवारी। गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुनको राजीनामा माग्दै नेभी संघद्वारा प्रदर्शन, गृहमन्त्री लामिछाने सहकारी ठगी र अर्थमन्त्री पुन सुन तस्करीमा संलग्न रहेको भन्दै तत्काल राजीनामा दिन र छानबिनको माग। रुसी सेनामा भर्ती भएका थप 15 नेपालीको मृत्यु, नेपाली नागरिकको सब पहिचान र जेनेटिक टेस्टिङका लागि निकट पारिवारिक सदस्यको डीएनए नमूना पठाइदिन रुसले गर्यो नेपाल सरकारलाई आग्रह। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको आज 14 स्मृति दिवस, नेपाली कंग्रेस टिपी कोइराला फाउन्डेशन लगायतद्वारा विभिन्न कार्यक्रमको आयोजना। 8 महिनामा नेपालबाट 1 खर्ब रुपियाँ भन्दा धेरैको वस्तु तथा सेवा निर्यात, गत आर्थिक वर्षको 8 महिनाको तुलनामा भने 4% कमी। हुलाकी सड़क आयोजना अन्तर्गत निर्माणाधीन नेपालगंज गुलरिया सड़क खण्ड कालोपत्रे थालियो, यस वर्ष कम्तीमा 20 किलोमिटर सड़क कालोपत्र गर्ने लक्ष्य। भूमध्य सागरबाट आएको जलवाष्पयुक्त वायुका कारण हाल देशका विभिन्न ठाउँमा वर्षा र बदली, काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा वर्षा, उच्च हिमाली भागमा हिमपात। मोरङको बेलबारी 1 मा श्रीमतीको हत्या गरेपछि श्रीमानले पनि गरे आत्महत्या, खराइ विवादका कारण हतियार प्रहार गरी श्रीमती हत्या गरेको प्रहरीको भनाई। गुल्मीको रिडी तमघा सडक खण्ड आजदेखि 3 हप्तासम्म बन्द हुने, सडक फराकिलो बनाउन बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म र राति पनि 10 बजेदेखि 4 बजेसम्म सडक बन्द गरिने। राष्ट्रिय गौरवको उत्तर दक्षिण जोड्ने काली गण्डकी करिडोर बेली जोमसोम कोरोला सडक अन्तर्गत मुस्ताङमा 5 वटा पुल निर्माण, खोलाबाट सवारी साधन तरेर आउजाउट गर्नुपर्ने बाध्यता हट्यो। होली पर्व मर्यादित, अनुशासित एवं व्यवस्थित ढंगले मनाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रह, अमर्यादित उश्रृङ्खल अवांछित क्रियाकलाप गरेमा प्रचलित कानून बमोजिम कार्यवाही गरिने। आज अन्तर्राष्ट्रिय खुसी दिवस, राष्ट्रसंघका 193 सदस्य राष्ट्रले एकसाथ अन्तर्राष्ट्रिय खुसी दिवस मनाउँदै। मनोकामना केबलकार आज 1 दिनका लागि बन्द, नियमित मर्मत सम्भार गर्नुपर्ने भएकाले सेवा बन्द गरियो। नेपाली बजारमा आज सुनको मूल्यमा स्थिरता, मंगलबारकै मूल्य सुन प्रतितोला 1,25,200 रुपियाँमा कारोबार हुने। राष्ट्रिय खेलकुद परिषदको स्वीकृति बिनै एन्फा टोली गयो बहराइन, कार्य समितिका 2 सदस्य सहित 8 जना पठाइन प्रस्ताव। आयरल्याण्डसँग र भारतमा T20 फ्रेण्डसिप कप खेल्ने नेपालको टोली घोषणा, नेपालले आगामी सोमबार र मंगलबार आयरल्याण्ड एसँग खेल्ने। क्यानाडाको सदनमा इजरायललाई हतियार नबेच्ने संकल्प पारित, इजरायलले गाजामा गरेको सैन्य कार्यवाहीको विपक्षमा संकल्प पारित गरेको उल्लेख। सन् 2024 पृथ्वीको तापक्रम गत वर्षभन्दा थप वृद्धि हुने, संयुक्त राष्ट्रसंघको भनाई, वर्षैपछि तापक्रम बढ्दै जाँदा पृथ्वी सङ्कटमा पर्ने चेतावनी। जापानको केन्द्रीय बैंकले 17 वर्षपछि बढायो ब्याजदर, ब्याजदर -0.1% बढाएर 0.1% पुर्याइयो। विश्वभरमा भारत, पाकिस्तान र बंगलादेशको हावाको गुणस्तर सबैभन्दा खराब रहेको पाइयो, दिल्ली लगातार 4 पटक विश्वको सबैभन्दा प्रदूषित राजधानी। र गृहयुद्धका कारण सुडानका नागरिक यौन तथा जातीय हिंसा खेप्न बाध्य, आरएसएफका विद्रोहीले महिलाहरूलाई बलात्कार गर्ने गरेको पीड़ितको गुनासो।